गाइडेड बडी स्क्यान मेडिटेसन। ध्यानको आसनमा बसौँ। ढाड सिधा राखौँ। दुवै हात आफ्नो काखमा, बायाँ हत्केला माथि दाहिने हत्केला, बुढी औँला जोडिएका, आँखा हल्का बन्द। बन्द गर्न अप्ठ्यारो हुनेहरूले आँखा थोरै खोल्न पनि सक्नुहुन्छ। घाँटी थोरै अगाडि झुकेको, पुरा शरीर रिल्याक्स। अब आफ्नो ध्यान सास लिने र सास छोड्नेमा लगाउनुहोस्। सास लिँदा नाकको प्वालमा स्पर्श गर्दै घाँटी हुँदै पेटसम्म पुगेको, नाभिसम्म पुगेको र फेरि सास बाहिर आउँदा त्यही बाटो नाकको प्वाललाई स्पर्श गर्दै बाहिर निस्केको। यसैमा केही बेर ध्यान लगाऊ। करिब 2 मिनेट जति यही सास लिने र सास छोड्ने प्रक्रियामा आफ्नो मनलाई फोकस गरौँ। अब सास लिने र छोड्ने क्रमलाई 1 मानेर 10 सम्म नबिराइकन आफ्नो सासलाई गनौँ। अब सासलाई गन्न छाडिदिउँ, तर सास पहिले जस्तै सास भित्र आउने र बाहिर जाने क्रम जारी नै रहन्छ। ध्यान भने अब मैले शरीरको विभिन्न भागको नाम लिन्छु। ती भागहरूमा
मनलाई फोकस गरौँ। सर्वप्रथम ध्यान आफ्नो शिरमा फोकस गरौँ। टोपी लगाउने जति भागमा फोकस गरौँ र त्यो भागमा सेन्सेसनहरू केही अनुभव गर्न सक्नुहुन्छ। कसैलाई त्यो सेन्सेसन मन पर्ने हुन्छ, कसैलाई मन नपर्ने खालको हुन्छ, या कसैलाई न्युट्रल खालको सेन्सेसन हुन्छ, या कुनै सेन्सेसन नै नभेट्न पनि सकिन्छ। जे छ त्यसको अनुभव गरौँ। अब आफ्नो मनलाई अनुहारमा फोकस गरौँ। सर्वप्रथम निधारमा, त्यसपछि दुवै आँखामा, नाकमा, दुवै गालामा, दुवै ओठहरूमा, चिउँडोमा, दुवै कानमा र टाउको पछाडिको भागमा। अब घाँटीको वरिपरि फोकस गरौँ। ध्यान दिउँ। अब दुवै कुममा आफ्नो ध्यान लैजाउँ। कुम हुँदै पाखुरा र हातका पन्जाहरूसम्म आफ्नो मनलाई पुर्याउँ। यदि कुनै सेन्सेसनहरू छन् भने पहिले जस्तै आफूलाई मनपर्ने सेन्सेसन वा मन नपर्ने सेन्सेसन या कुनै सेन्सेसन छैन भने त्यसैको अनुभव गरौँ। अब ध्यानलाई आफ्नो छातीमा लगाऊँ। छातीमा लुगाहरू कसिएको छ कि र अघि भने जस्तै कुनै सेन्सेसनहरू छन् कि त्यतापट्टि ध्यान दिउँ। र छातीको पछाडि पिठ्युको भागमा अब आफ्नो ध्यान लैजाउँ। अब आफ्नो मनलाई पेटको भागमा फोकस गरौँ। पुरै पेटको भागमा। त्यहाँ कुनै सेन्सेसनहरू छन् भने अनुभव गरौँ। त्यसपछि पेटको पछाडिको भाग, कम्मरको भागमा मनलाई लैजाउँ। आफ्नो ध्यान दाहिने साप्रो, दाहिने घुँडा, दाहिने पिडौला, दाहिने गोलीगाँठा र पुरा दाहिने खुट्टाको पैतालासम्म लैजाउँ। अब बायाँ साप्रो, बायाँ घुँडा, बायाँ पिडौला, बायाँ गोलीगाँठा र बायाँ पैतालासम्म आफ्नो मनको आँखाले हेरौँ। अब
पुरै शरीरलाई शिरदेखि पाउसम्म एकैचोटि हेरौँ। पुरै शरीरलाई हेरौँ। मानौ शिरभन्दा माथि केही माथिबाट एउटा प्रकाश फ्ल्यास लाइट जस्तै कुनै प्रकाशले शरीर प्रकाशित भएको छ। पुरा शरीर प्रकाशित भएको छ। त्यसलाई अनुभव गरौँ, त्यसलाई हेरौँ। र अब फेरि आफ्नो मनलाई सास लिने र छोड्नेमा फोकस गरौँ। सास लिने र सास छोड्ने। सास फेर्दाखेरि, सास छोड्दाखेरि आफ्नो पुरा शरीर रिल्याक्स भएको, आफ्नो मन पनि रिल्याक्स भएको अनुभव गरौँ। मनमा नै रिल्याक्स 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 भनौँ। केही समय सास लिने र छोड्नेमै ध्यान दिइराखौँ। मनमा नै भनौँ, मेन्टल स्ट्रेस कम होस् र रोगसँग लड्ने क्षमता बढोस्। बिस्तारै आफ्नो आँखा खोलौँ।